हाई गाइस, वेलकम टु न्यू ब्लग। हजुरलाई आज मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी एउटा नयाँ च्यालेन्ज ल्याएर आएको छौँ, त्यो हो म्याङ्गो च्यालेन्ज गाइस। अनि अब चाहिँ हाम्रो यसमा चाहिँ फर्स्ट प्राइज भएको छ, त्यो हो बिस्कुटहरू गाइस। फर्स्ट प्राइज हाम्रो। अब चाहिँ हामी च्यालेन्ज स्टार्ट गर्दैछौँ गाइस। ल च्यालेन्ज स्टार्ट नाउ। तो खायो मिठो छ आँप चाहिँ। आँप चाहिँ मिठो रहेको छ गाइस। गाउँको लोकल आँप हो। कच्चिर खाएको क्या मिठो छ गाइस, क्या गुलियो रहेछ गाइस। अरे ज्ञान त मैले चाहिँ लाग्छ गाइस, हेर्नु यस्तो मस्त हुने होला त। आजको फर्स्ट प्राइज पनि मैले लिएँ होला आज गाइस। त्यस्तो हुन्न नि। Teraz wyjechał. Trzy razy. धेरै पाएको हुनाले आँप चाहिँ बहुत रसिलो छ गाइस। के हो भाइ, के हो? खटको भयो। धेरै गुलियो, धेरै रस भएर क्या त्यस्तो हुन्छ, देख्नुभयो? बिस्तारै खाऊ न गाइस, बिस्तारै। ल गाइस, आजको गेम चाहिँ मैले हारेको छु, मेरो बुढीले जितेको छन्। अब मेरो बुढीलाई चाहिँ म बिस्कुट हस्तान्तरण गर्दैछु गाइस, हेर्नु होला गाइस। अब के बोले भाइ? अब के बोले के छ थाहा बोले? ओके गाइस, आजको हाम्रो भ्लग चाहिँ यही अन्त्य गर्दछौँ। अनि हजुरलाई कस्तो लाग्छ, मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला गाइस। बाइ बाइ गाइस, लभ यु।